हेलो नमस्कार साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल हमर क्लासमा। तपाईँ हेर्दै हुनुहुन्छ अहिले हाम्रो युट्युब च्यानल हमर क्लास। पछिल्लो भिडियोमा हामीले बनाएका थियौँ क्याल्कुलेटरबाट कसरी ब्याज निकाल्ने, कसरी एज निकाल्ने। त्यो भिडियो हेर्नु भएको छैन भने कृपया हाम्रो त्यो भिडियो पछाडिको भिडियो हेर्नुहोला। आज यही क्याल्कुलेटरमा भएको अर्को फिचरको बारेमा बताउनेछौँ। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियो तपाईको लागि एकदम युजफुल हुनेछ। अब भिडियो सुरु गरौँ। लेट्स स्टार्ट। यो भिडियो जानुस् यो प्रोफाइलमा, स्क्रिनमा, त्यसपछि यो तपाईको क्याल्कुलेटर ओपन गर्नुहोस्। यसमा अहिले यो साधारण देखिरहेछ, तर यसैमा धेरै फिचर यहाँ लुकेर बसेको छ। यो अप्सनमा यो बिचको दर्कोमा जानुस्, यहाँ हेर्नुस्। यो सबै फिचर तपाईको अहिलेको जमानाको लागि तपाईको हिसाबलाई 1 मिनेटमा गरेर दिन्छ। जस्तै एज निकाल्नु छ, यहाँ तपाईले आफ्नो वर्ष, महिना, कुन डेट अफ बर्थ छ त्यो तपाईले यहाँ चुज गर्नुस्, ओके गर्नुस्। यहाँ एकछिनमै तपाईको यहाँ एज निक्लेर आउँछ। कति वर्ष, महिना, कति हप्ता, कति दिन सब निक्लेर आउँछ। त्यस्तै गरेर तपाईले यहाँ एरियाको पनि माप निकाल्न सक्नुहुन्छ। जस्तै अब यहाँ हेर्नुस्, यहाँबाट चुज गर्नुस् के निकाल्नु, हेक्टर, एरे, स्क्वायर किलोमिटर। जस्तै स्क्वायर किलोमिटर निकालौँ। अब यहाँ 25 स्क्वायर किलोमिटरको यहाँ हेक्टर कति हुन्छ भने यहाँ तपाईँ तल हेर्दै हुन्छ 2500। त्यस्तै अर्को फिचर रहेको छ, यसमा बीएमआई। यसमा हेर्नुस्, यो यहाँ चुज गर्नुस् किलोग्राम, पाउन्ड्स के चुज गर्नुहुन्छ त्यो आफ्नो हिसाबले हो। यहाँ किलोग्राम्स, यहाँ 60 किलोग्रामको हेर्नुस् 170 सेन्टिमिटर आएको छ। यसरी तपाईँ युज गर्न सक्नुहुन्छ। त्यस्तै अब डाटा पनि तपाईले युज गरेकै हुनुहुन्छ र त्यसमा यहाँ हेर्नुस् सबै दिएको छ, किलोबाइट, मेगाबाइट, गिगाबाइट। यो तपाईलाई हिसाब गर्नको लागि एकदम सजिलो हुन्छ। यसरी तपाईँ अब 500 MB को कति हुन्छ त यहाँ 500 मेगाबाइट। जस्तै अब यसमा हामी बाइट लेख्दियौँ। अब यहाँ हेर्नुस्, यसरी तपाईको सजिलैसँग MB को निकाल्न सक्नुहुन्छ। अब यहाँ डेट हेर्नुस्, डेटमा तपाईको कति, यो डेटमा तपाईको कति डिफरेन्स रहेछ। अब यहाँ सलेक्ट गर्नुस् आफ्नो डेट, ओके गर्नुस्। ल हेर्नुस्, 1 मिनट पनि लाग्दैन साथी हो। यसरी तपाईँ सजिलैसँग यो क्याल्कुलेटरमा भएको फिचरलाई युज गर्न सक्नुहुन्छ। यसमा धेरै फिचरहरू छ। जस्तै अब डिस्काउन्ट, अब यहाँ हेर्नुहोस् डिस्काउन्ट। अब जस्तै 250 रहेको छ, अब डिस्काउन्ट यहाँ 5% छ भने यसरी हेर्नुहोस् तपाईँ निकाल्न सक्नुहुन्छ। जसरी तपाईँ यो क्याल्कुलेटर युज गर्नुहुन्छ, यो फिचर युज गर्नुहुन्छ, पक्कै तपाईलाई एकदम खुसी लाग्नेछ। र यो मोबाइल अहिले स्मार्टफोनको डिजिटल युगमा एकदम इजी बनाइदिएको छ हाम्रो हिसाबको लागि। र यसमा भएको फिचर अवश्य युज गर्नुहोला। जस्तै अर्को रहेछ लेन्थ। यो लेन्थमा तपाईँ यहाँ सलेक्ट गर्नुहोस्, कुन लेन्थमा तपाईँ गर्न सक्नुहुन्छ चाहिएको छ
त्यो हिसाबले आफ्नो मिटरमा हो भने मिटरमा, अब यहाँ तलपट्टिको केमा चाहियो डेसिमिटर। अब यहाँ हेर्नुहोस्, यसरी तपाईँ हिसाब, लेन्थ, एज, डेट, डिस्काउन्ट सब निकाल्न सक्नुहुन्छ। यसमा एकदम फिचर राम्रो रहेको छ यो क्याल्कुलेटरमा। सब फिचर तपाईँले युज गर्न सक्नुहुन्छ। साथसाथै तपाईँलाई एउटा अनुरोध पनि छ, यो भिडियो तपाईँलाई कस्तो लाग्यो र हाम्रो युट्युब च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक सेयर अवश्य गर्नुहोला र आफ्नो प्रतिक्रिया अवश्य कमेन्ट बक्समा छोड्नुहोला कस्तो लाग्यो यो भिडियो। हवस् त, आजको लागि यति नै। अर्को भिडियो लिएर फेरि आउने नै छौँ। नमस्कार, धन्यवाद।